ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकांतं कमलनयनं योगिभिर्ध्यानगम्यं वंदे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। हामी वैशाख मास महात्म्य रूपी पावन कथाको श्रवण गरिराखेका छौँ। आजको दिनमा हामी 22 अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ द्वाविंशोऽध्यायः। तत्पश्चादि सम्पूर्ण प्रसङ्गहरूको श्रवण गरिसकेपछि मैथिल राजाले फेरि भने, वैशाख नाम भएको यस मासमा कुन कुन तिथिहरू पुण्यदायक र पवित्र छन् तथा ती ती तिथिहरूमा विशेष गरेर कुन कुन दानहरूको प्रशंसा गरिएको छ, लोकमा ककसद्वारा ती तिथिहरू प्रख्यात भए, यो सबै कुरा विस्तारपूर्वक भन्नुहोस्। तब श्रोतदेवजीले भन्नुभयो, मेष राशिमा सूर्य हुँदा वैशाख मासका शुक्ल र कृष्ण दुवै कामी लाएर तीसवटै तिथिहरू पवित्र मानिन्छन्। एक एक तिथिहरूमा गरेको पुण्य करोडौँ करोड गुणा ज्यादा हुन्छ। सबै वस्तु या सबै प्रकारको दान गर्दा जो पुण्य हुन्छ, समस्त तीर्थहरूमा जाँदा जो फल मिल्दछ, त्यो सम्पूर्ण फलको समान फल वैशाख मासमा एक एक तिथिहरूमा जलमा डुबुल्की लगाउनाले या न कि स्नान गर्नाले मिल्दछ। वैशाख मासमा गरिएको स्नान दान तप होम देवताहरूको पूजा आदि राम्रा कर्महरू, साथै भगवानको कथाको श्रवण गर्नु आदि यी समस्त कर्महरू तत्काल मुक्तिलाई दिनेवाला हुन्छन्। जो व्यक्ति रोगले दुखी छ, अरू जो दरिद्रताले पीडित छ, त्यस्तो मनुष्य पनि वैशाख मासको पवित्र कथालाई सुनेर कृतकृत्य हुन्छ। जसले स्नान नगरिकन दान नगरिकनै वैशाख मासका शुभ तिथिहरूलाई बितायो, त्यो कृतज्ञ पितृहरूलाई पनि घात गर्ने भएको, त्यसै गरी आफैलाई पनि घात गर्नेवाला हो भनेर सम्झनु पर्दछ। जलाशयहरू आफ्ना अधीनमा छन् या न कि स्वतन्त्र छन्, यो शरीर पनि आफ्नै अधीनमा छ अर्थात् स्वतन्त्र छ, त्यसैले मन लगाएर धन आदि समस्त गुणहरूले माधव भगवानको स्वरूप वैशाख मासको सेवन या न कि सेवा गर्नुपर्दछ। साधु पुरुषहरू दयालु पुरुषहरू कसले वैशाख मासको सेवन गर्दैनन् अर्थात् साधु दयालु व्यक्तिहरू सबैले वैशाख मासमा पूजा आराधना भगवानको भक्ति कीर्तन आदि अवश्य पनि गर्दछन्। दरिद्रहरू धनाढ्यहरू त्यसै गरी अपाङ्गहरू अन्धहरू तथा नपुंसकहरू विधवाहरू सामान्य नर नारीहरू कुमार युवा वृद्धहरू अरू रोगले गर्दा आत्तिएकाहरू, हे राजन, वैशाख मासमा गर्न भनिएका धर्म अतीव सुखपूर्वक गर्न सकिने छन्। जस्ता पनि व्यक्तिहरूमाथि कहिए ती सबैले गर्न सक्दछन्। यो वैशाख मासलाई पाएर यी पवित्र धर्महरूलाई गर्नुपर्दछ। यस्तो उत्तम कल्याणकारी मासलाई पाएर पनि जो यी धर्महरूलाई गर्ने यत्न गर्दैन भने त्यो भन्दा अर्को ओ निजको होला अर्थात् त्यो साक्षात पशु रूप नै हो। जो अधम व्यक्ति अति सुलभ वैशाख मासका धर्महरूलाई गर्दैनन्, अरूको सेवा गर्दैनन्, स्नान गर्दैनन्, त्यसैका लागि निरन्तर नरक लोकहरू तयार छन्। यसमा संशय छैन। हे नृपोत्तम, म दहीबाट निकालिएको सार वस्तु जस्तै घिउ जस्तै वैशाख मासमा रहेको सबै प्रकारको पापलाई नाश गर्ने त्यो तिथिको बारेमा राम्ररी भन्दछु। सूर्य मेष राशिमा रहँदा महान पुण्यशाली चैत्र मासमा पापलाई नाश गर्ने पितृहरू देवता भएको अमावस्या तिथि करोडौँ यज्ञको फललाई दिनेवाला छ। यस अमावस्याको बारेमा जति बेला सावर्णी मनुले पृथ्वीमा शासन गरिरहेका थिए त्यो समयमा नरकवासी पितृहरूलाई उद्देश्य गरेर भनिएको धेरै पुरानो पितृहरू सम्बन्धी एउटा कथा सुनिन्छ। तीसौँ कलियुगको अन्तमा सबै प्रकारका धर्महरूले रहित आनर्त नामक देशमा धर्म वर्ण नाम गरेका कुनै प्रख्यात ब्राह्मण थिए। ती मुनिले त्यो घोर कलियुगमा पापमा लागेका भएका मनुष्यहरूलाई देखेर वर्णाश्रम धर्महरूले रहित भएको त्यसै कलियुगको प्रथम पाहुमा ती कुनै समयमा पुष्कर क्षेत्रमा मौन धारण गरेर यज्ञ विशेष गरिरहेका महात्मा मुनिहरूका नजिकमा जाँदा भए। त्यहाँ ऋषिहरूले शास्त्रमा भनिएका पुण्य कथाहरू भनिरहेका थिए। त्यहाँ व्रत धारण गरेर बसेका कतिपय मुनिहरूले कलियुगको प्रशंसा गरिरहेका थिए।
हे राजन सत्ययुगमा भगवान माधवलाई सन्तुष्ट पार्ने एक संवत्सर जुन एक वर्षमा जो पुण्य हुन्थ्यो त्यो पुण्य त्रेता युगमा एक महिनामै सिद्ध हुन्थ्यो। त्यो पुण्य द्वापर युगमा एकै पक्षमा सिद्ध हुन्थ्यो। त्यो भन्दा पनि 10 गुणा ज्यादा पुण्य कलियुगमा भगवान विष्णुको स्मरण गर्नाले मात्र हुन्छ। कलियुगमा गरिएको अति थोरै पुण्य पनि करोडौँ गुणा ज्यादा फल दिनेवाला हुन्छ। दया र पुण्यले रहित दान तथा धर्मले शून्य कलियुगमा जो मनुष्य प्राणीहरूप्रति दया र दान गर्दैन तर हरि भन्ने यो नामको एकपल्ट मात्र उच्चारण गर्दछ भने पनि जसरी अनिकाल परेको समयमा अन्नदान गर्ने माथिका स्वर्ग वैकुण्ठ आदि उत्तम लोकहरूमा जान्छ त्यसरी नै त्यो भगवान् नाम उच्चारण गर्दा पनि माथिका उत्तम लोकहरूमा जान्छ। यही कथा प्रसङ्ग चलिरहेको अवसरमा त्यहाँ महामुनि नारदजी आएर त्यसरी त्यहाँ प्रसङ्ग भइराखेको समयमा नारदजी आएर त्यो कथाको विध्वंस गर्न थाल्नुभयो। कथामा हाँसो लाग्दा प्रकारका गतिविधिहरू गर्न थाल्नुभयो। तब त्यहाँ रहेका सभ्य सभासदहरूले उहाँलाई हे नारद यो के गरेको भने फेरि ती बुद्धिमान नारद मुनिले ती सबैलाई नाच्दै हाँस्दै भन्नुभयो पुलकित शरीर भएका सन्तोषपूर्वक हजुरहरूले हामी सिद्ध भयौँ यसमा सन्देह छैन किनकि यो पुण्य कलिकाल आएको छ। जो यो कुरा भन्नुभयो त्यो कुरा सत्य हो किनकि कलियुगमा ती थोरै यत्नले पनि धेरै सिद्धि मिल्दछ यसमा कुनै सन्देह छैन किनकि सबै दुःखलाई नाश गर्ने भएका केशव भगवान् स्मरण गर्नाले मात्र पनि प्रसन्न हुनुहुन्छ। तैपनि हे पुत्रहरू हो तिमीहरूलाई म सदैव भन्दछु तिमीहरूले सदैव आफ्ना अङ्गहरूलाई र जिब्रोलाई विशेष गरेर आफ्ना जुन कामका अङ्गहरू रहेका छन् ती अङ्गहरूलाई र जिब्रोलाई बसमा राख्नु यी दुवै कुरा अवश्य नै कठिन हुनेछन् तर जसका यी दुवै बसमा रहन्छन् त्यो निश्चय नै भगवान् जनार्दनको समान हुन्छ। त्यसैले यो कलियुगको आगमन भइसकेपछि हजुरहरूले यहाँ एकै ठाउँमा बस्नु ठिक हुने छैन त्यसैले यो पाखण्डी पाप स्वरूप भएको भारतवर्षलाई छाडेर जहाँ जाँदा मन प्रसन्न हुन्छ त्यो जुन कुनै देश भए पनि जसरी सुख मिल्दछ त्यसरी नै विचरण गर। यस्तो प्रकारको नारदजीको वचनलाई सुनेर नियमपूर्वक व्रतमा रहेका ती मुनिहरू तत्काल सत्र यज्ञलाई समाप्त गरेर तिनीहरू जताबाट जसरी आएका थिए त्यता त्यसै गरी गए। धर्मवर्णले पनि त्यो कुरालाई सुनेर त्यस स्थानलाई छोड्ने मन बनाएर नियम व्रतले सहित भएर ब्रह्मचर्यको पालना गर्दै दण्ड र कमण्डलुलाई धारण गरेर जटा र बलकल यानकी रुखका बोक्राको वस्त्रधारी भएर आश्चर्यचकित हुँदै कलियुगमा हुने अनाचारहरूलाई हेर्नका लागि फेरि त्यहाँबाट हिँडे। जहाँ तहाँ यात्रा गर्दै जाँदा उनले दुष्ट पापा चरणमै रमेका ती डरलाग्दा मानिसहरूलाई देखे। अरू सबै ब्राह्मण भनिएकाहरू पनि पाखण्ड परायण छन् शूद्रहरू बरु सन्यासी भएका छन् पत्नीले आफ्ना पतिप्रति पतिले आफ्ना पतिप्रति पतिले आफ्ना पत्नीप्रति पत्नीले आफ्ना पतिप्रति द्वेषभाव राखेका छन् शिष्यले गुरुप्रति पनि द्वेषभाव राखेका छन् सेवकले आफ्नै स्वामीलाई मार्दैछन् त्यसै गरी आफ्नै छोरो पितालाई मार्नका लागि तत्पर भएको छ। सबै ब्राह्मणहरू जन्म ब्राह्मण कुलमा भए पनि आचरण शूद्रको रहेको छ बरु शूद्र कुलमा जन्मिएकाहरू ब्राह्मणको जस्तो आचरण गर्दछन् गाईहरू बाख्रा जस्ता देखिन्छन् वेदहरूका कहानी लौकिक कविताहरूका समान भएका छन् त्यसै गरी पवित्र कर्महरू सामान्य कर्मका समान भएका छन् प्राय घर र भूत प्रेत र पिशाच नै फल दिनेवाला देवता मानिएका छन् पापमा निरत भएका मूर्ख मानवहरूले ती भूत प्रेत पिशाचहरूको नै श्रद्धापूर्वक अर्चन पूजन गर्दछन् सबैजना स्त्री प्रसङ्ग या व्यभिचारमा यानकि वेश्यावृत्तिमा मन दिएर लागेका छन् त्यही कुकरमाया असत प्रसङ्गका लागि प्राणै छाडेर लागेका छन् कुटिलतापूर्वक झुटो गवाई दिनेवाला र सदैव चित्तमा कपट राख्नेवाला छन् कलियुगमा सदैव मानिसहरू मनले एक कुरा चिताउँछन् बाढीले अर्कै कुरा बोल्दछन् र काम चाहिँ बोलेको र सोचेको भन्दा पनि भिन्नै गर्दछन् सबैको पेट पाल्नका आदि स्वार्थका लागि फरक विद्या हुन्छ अर्थात् विद्या चाहिँ पेट पाल्नका लागि मात्र रहेको छ जो चतुराईपूर्वक छल कपटको विद्या प्रयोग गर्न सक्छन् अदालत राजसभाहरूमा तिनीहरू नै पूजित भएका छन् नाचगान आदि कला विद्या नै राजाहरूलाई प्रिय लाग्ने हुन्छन् कलियुगमा निज व्यक्तिहरू पूजिएका छन् तर श्रेष्ठ ज्ञानीहरूको पूजा छँदै छैन कलियुगमा समस्त वैदिक ब्राह्मणहरू दरिद्र देखिन्छन् प्राय गरेर मनुष्यहरूमा भगवान् विष्णुप्रति भगवान्प्रति भक्ति छैन पुण्य क्षेत्रहरू प्राय पाखण्डीहरूले भरिएका हुनेछन् कलियुगका धर्मका उपदेशकहरू विशेष गरेर राम्रो कर्म नगर्नेहरू हुनेछन् त्यसै गरी तमोगुणीहरू जटाधारी तपस्वी हुनेछन् कलियुगमा मर्त्यलोकमा हुने सबै मनुष्यहरू थोरै आयु भएका प्राणीहरूप्रति कति पनि दया नभएका मूर्ख हुन्छन् र
ती सबै धर्मका वक्ता हुन्छन् अरू ती सबै सधैँ अर्काको धन सम्पत्ति आदि लिने इच्छा भएका हुन्छन्। सुजन सत्पुरुषहरू भएका ठाउँमा कहिल्यै जाँदैनन्, व्यर्थैमा अरूको निन्दा गर्नेवाला हुन्छन्। अरू स्वामी घर गएपछि सबै सेवकहरू ईर्ष्या द्वेष आदि दोषको वर्णनमै निरत रहन्छन्। कलियुगमा दाजुभाइहरू दिदीबहिनीसँग गमन गर्ने हुन्छन्, पिता छोरीसँग गमन गर्ने हुन्छन्। यस्ता प्रकारका पापीहरू रहन्छन्। त्यसै गरी सबैजना अत्यन्त निज प्रकारका व्यक्तित्वहरूमा निरत हुन्छन्। त्यसै गरी साधुहरूलाई जान्दैनन् अथवा वास्तविक साधुलाई चिन्दैनन्, तर ठुला ठुला पापीहरूलाई मान्दछन् या न कि सम्मान गर्दछन्। ती दुराग्रहीहरूले साधुहरूमा एउटा पनि दोष पाए भने हल्ला प्रचार गर्दै हिँड्दछन्। ती पापरूप पापीहरूलाई पापीहरूका दोषहरूलाई गुणका रूपमा वर्णन गर्दछन्। कलियुगमा राम्रा गुणले रहित व्यक्तिहरूले दोषलाई मात्र ग्रहण गर्दछन्। जस्तो प्रकारले स्तनमा टाँसिएको जुकाले दुध नपिएर रगत मात्र पिउँछ, त्यसरी नै दुर्गुणी व्यक्तिहरूले पनि गुणलाई छाडेर दुर्गुणलाई नै खोजी ग्रहण गर्दछन्। रसहरूले पनि मिठो हुनाले गुणलाई त्यागेर नमिठा हुन्छन्। ऋतुहरूमा पनि व्यत्यास देखिन्छ, अर्थात् जुन महिनामा जुन ऋतुका गुणहरू देखिनु पर्ने हो, जुन बेलामा पानी पर्नुपर्ने हो, जुन बेलामा गर्मी हुनुपर्ने हो, ती गुणहरू देखिँदैनन्। सबै राष्ट्रहरूमा अनिकालको स्थिति हुन्छ, विवाह नभएकी कन्या कम उमेरमै सुत्केरी हुन थाल्दछन्। कलियुगमा मनुष्यहरू नटको हास्यादि विद्या र नर्तकको नाचगान विद्यामा नै प्रेम गर्नेवाला हुन्छन्। जो धेरै गुण भएका व्यक्तिहरू वेद र वेदान्त आदि विद्याहरूमा तल्लिन्छन्, तिनीहरूलाई ती आफूलाई नै सबैभन्दा ठुला मान्ने, समस्त पुण्यहरूबाट भ्रष्ट भएका मूर्खहरूले नोकर जस्तो गरी हेर्दछन्। त्यसै गरी सबैले पितृहरूको निमित्त श्रद्धादि क्रियाहरूलाई गर्न छाडिसकेका छन्। सबै व्यक्तिहरूले वेदले गर्न भनेका क्रियाहरूलाई पनि गर्न छाडिसकेका छन्। कसैको कहिल्यै पनि जिग्रामा भगवान्का नामहरू रहने गर्दैनन्। सबैजना श्रृङ्गार रसमा मुक्त भए झैँ डुबेका छन्। अरू त्यसै श्रृङ्गार रसका गीतहरू निरन्तर गाइरहन्छन्। आश्चर्य छ कि कलियुगी जनहरूमा कहीँ कुनै अवस्थामा पनि न भगवानको सेवा हुँदै गरेको देखिन्थ्यो, न त कतै शास्त्र चर्चा गरेको नै सुनिन्थ्यो, न कतै योगाभ्यास हुँदै गरेको देखिन्थ्यो, न त अलिकति मात्र पनि विचार मनन चिन्तन गर्दै गरेकै देखिन्थ्यो, न कतै तीर्थयात्रा हुँदै गरेको देखिन्थ्यो, न त दान आदि धर्महरू हुँदै गरेको देखिन्थ्यो। कलियुग कति सबै दृश्यहरूलाई देखेर निकै डराएर अत्यन्त विस्मित भएका छँदा धर्म वर्णले आफ्नै वंशलाई पापले गर्दा नाश भएको देखेर त्यस द्वीपलाई छोडेर अर्को द्वीपतिर गए। यस्तो प्रकारले सबै द्वीपहरू र लोकहरूमा घुम्दै जाँदा कुनै समयमा कौतुक अवस्थी बुद्धिमान धर्मवर्ण पितृलोकमा गएर त्यहाँ आफ्ना कर्मले गर्दा घुमिरहेका अत्यन्त डरलाग्दा पितृहरूलाई देखे केही जीवहरू रुँदै दौडिँदै थिए त कोही लड्दै थिए, कोही नरकुण्डमा परिसकेका थिए त कहीँ खसाल्दै थिए। त्यहाँ धर्मवर्णले आफ्ना पितृहरूलाई पनि अँध्यारो कुवामा खसेको देखे। ती दयनीय स्थितिमा रहेका पितृहरू दुबाको अग्रभागलाई अवलम्ब बनाएर बसेका थिए। तिनीहरूको आश्रय रूप त्यो दुबोको भेदलाई मुसाले काटिरहेको थियो। त्यसैले ती पितृहरू यो दुबो केही क्षणमा काटिन्छ भनेर अति दुखी भएका थिए। त्यस मुसाले दुबाको तीन भाग खाइसकेको थियो, अब एकमा भाग मात्र बचेको थियो। त्यो छिन्नाटेको दुबाको मूललाई देखेर ती पितृहरू दुःखले गर्दा ती दुखी दुब्ला पातला भएका थिए। कुनै समाधान नभएको या कुनै प्रकारले पनि तर्न नसकिने अत्यन्त भयानक डरलाग्दो तरिकाले तटकाटिएर झर्दै गरेको आफ्ना कर्मले प्राप्त भएको तलतिर त्यो अँध्यारो कुवालाई देखेर दुखी भएका अरू अगाडि पनि पार पाउन नसकिने कुनै प्रकारको पनि समात्ने टेक्ने आदि ठाउँ नभएका ती पितृहरूलाई देखेर आश्चर्यचकित हुँदै दयालु धर्मवर्णले यस्तो कुरा भने, हजुरहरू को हुनुहुन्छ? कुन पार पाउन नसकिने कर्मले गर्दा यस अन्धकूपमा खस्नुभयो? हजुरहरू कसको गोत्रमा जन्मनु भएको थियो? हजुरहरूले कहाँबाट यहाँबाट कसरी मुक्ति पाउन सक्नुहुन्छ? त्यसको उपाय के हो? यी सबै कुरा हजुरहरू मलाई भन्नुहोस्। आज नै हजुरहरूको कल्याण हुनेछ। ती धर्मवर्णले यस्तो कुरा भनेपछि अति दुखी हुँदै ती पितृहरूले भने, धर्म र वेदलाई अगाडि राखेर ती धर्मवर्णलाई कारुणे कुरा भन्न सुरुवात गरे। हामीहरू श्रीवत्स गोत्रवाला हौँ। हाम्रा पृथ्वीमा कुनै सन्तान थिएनन्, नि सन्तान हुनाले हामीहरूलाई पिण्ड दिनेवाला कोही भएनन् र हामी पिण्ड पाउनबाट वञ्चित भयौँ। त्यसै गरी हामीलाई राम्रो प्रकारले अरूले पनि कर्म गरिदिएनन्। त्यसैले गर्दा हामीहरू यसरी यहाँ दुःख पाइरहेका छौँ। कलियुगमा पापले गर्दा हामीहरूको
वंश पनि निसन्तान भयो पापले नष्ट भइसकेको हाम्रो वंशमा कोही पनि हामीलाई पिण्डदान दिनेवाला भएनन्। दुरात्मा हामीहरूको त्यसैले यस अन्धकूपमा पतन भएको छ। वंशमा एउटा मात्र महायशस्वी धर्मवर्ण नामको सन्तान छ, त्यसले पनि विरक्त भएर संसार घुमिरहने भएकाले गृहस्थ आश्रमलाई स्वीकार गरेन। त्यही सन्तानले गर्दा नै हामी दुबाको डाँठमा घुमिरहेका छौँ। त्यो दुबो पनि नझागिएकाले त्यसको मूललाई प्रतिदिन मुसोले खाइरहेको छ। कुलमा एउटै मात्र सन्तान बचेको हुनाले यो दुबाको जरो केही बाँकी छ हे सौम्य, त्यो पनि मुसाले खाँदैछ हे रहे। तात त्यस सन्तानको आयु पनि सकिएपछि यो शेष रहेको दुबाको फेदलाई पनि मुसाले खानेछ। त्यसपछि यो पार गर्न नसकिने अध्ययारो कुवा रूपी नरकमा हामी खस्नेछौँ। त्यसैले तिमी पृथ्वीमा गएर दयाका पात्र भएका हामीहरूका वाक्यद्वारा गृहस्थ आश्रमदेखि विमुख भएको मुनि त्यस धर्म वर्णलाई सम्झाइदेऊ। माथि निक्लिन नसकिने अध्ययारो कुवा भएको नरकमा खसेका दुबाको अवलम्ब लिएर रहेका डरले आत्तिएका तिम्रा पितृहरूलाई मैले देखेँ भन। हे मुनि, त्यो दुबो वंश रूप हो, त्यसको मूल नै सन्तान रूप हो। काल नाम भएको यो मुसो त्यो दुबोको फेदलाई प्रतिदिन खाइरहेको छ। क्रमैले वंशको नाश भइरहेको छ। केवल तिमी एकमात्र बचेका छौ हे मुनि, त्यसैले दुबाका फेदको तीन भाग नष्ट भइसकेको छ। जो तिमी पृथ्वीमै रहेको हुनाले यहाँ यस दुबाको एक भाग अवशेष रहेको छ, त्यो पनि तिम्रो आयु क्षय भए अनुसार मुसाले के खाइरहेको छ। तिम्रो पनि आयु समाप्त भएपछि सबै सन्तानको नाश भएपछि यो अन्धतामिश्र नामक नरकको कुवामा तिम्रो पनि पतन हुनेछ र हाम्रो पनि पतन हुनेछ। यसै कारणले तिमीले गृहस्थ आश्रममा रहेर सन्तानको अभिवृद्धि गर, त्यसले हाम्रो र तिम्रो पनि ऊर्ध्व गति हुनेछ। यसमा कुनै पनि प्रकारको संशय छैन। धेरै पुत्रहरूको कामना गर्नुपर्दछ, तीमध्ये एउटा कुनै पनि गया गयो भने वा कुनै एउटाले अश्वमेधद्वारा भगवानको यजन गर्यो भने पनि अथवा निलो साँडे छोड्यो भने पनि, यदि जुन कुनै एउटाले पनि वैशाख माघ अथवा कार्तिकमा हामीलाई उद्देश्य गरेर स्नान श्राद्ध दान गर्दछ भने त्यसले हाम्रो नरकबाट उद्धार हुनेछ र ऊर्ध्वगति पनि हुनेछ। अथवा एउटा पनि भगवानको भक्त भयो भने, एउटा पनि एकादशीको व्रत गर्नेवाला भयो भने, एउटाले पनि भगवान विष्णुको पापलाई नाश गर्ने भएको कथा सुन्यो भने त्यसका बितेका सयकुलले र पछि हुने सयकुलले पापले राम्रैसँग ढाकिएकै भए पनि नरकलाई देख्ने छैनन्। दया र धर्मले रहित अरू धेरै पुत्र जन्मेर के काम, जो कुलमा जन्मेर पनि भगवान विष्णुको कहिल्यै अर्चन पूजन गर्दैनन्, भगवानहरूमा भक्ति प्रेम गर्दैनन्। पुत्र नभएकाहरूका लागि, पुत्री नभएकाहरूका लागि कुनै लोक छैन भन्ने यो कुरा त सबै व्यक्तित्वहरूले भन्दछन्। पुत्रहरू धेरै प्रकारका छन्, आफ्नै कोखबाट सन्तान नभए पनि पुत्रहरू बनाउने विभिन्न प्रकारका आधारहरू छन्। तसर्थ हरेक जनहरूले अवश्य पनि पुत्र अर्थात् पुत्री सन्तानको अवश्य पनि प्रबन्ध गर्नु, त्यसमा पनि दयाले युक्त त्यस्तो सन्तान हुन दुर्लभ छ। यस्ता प्रकारका यी साँचा कुराहरूले उनलाई सम्झाएर विरक्त र ब्रह्मचारी भएका तिमीले गृहस्थाश्रममा प्रवेश गर्ने मति गर भन्नु भन्ने पितृहरूको यस्तो वचन सुनेर आश्चर्यचकित हुँदै धर्मवर्णले थरथर कामदै रुँदै हात जोडेर प्रणाम गर्दै भने, हजुरहरूको वंशमा उत्पन्न भएको दुराग्रह गर्नेवाला धर्मवर्ण नाम भएको म नै हुँ। कलियुगमा कसैको पनि जिब्रो र त्यसै गरी कामको अङ्ग आफ्नो वशमा रहने छैन भन्ने पुष्करको सत्र यज्ञमा नारदजीको यस्तो वचन सुनेर म र भूलोकमा पापमै रमेर रहेका ती व्यक्तिहरूलाई देखेर म सशङ्कित भएँ र दुर्जनहरूको सङ्गतबाट डराएको म एक द्वीपबाट अर्को द्वीप जाँदै घुम्दै बस्दै गरेको छु। हे मेरा जनकहरू हो, यस कलियुगमा तीन पाउ बितिसकेका छन्, अहिले अन्तिम पाउ चल्दैछ र त्यसको पनि यो साढे तीन भाग समाप्त भइसकेको छ। अझसम्म पनि मैले हजुरहरूको दुःखलाई जान्न सकिनँ, मेरो जन्म व्यर्थ नै गयो। म जुन कुलमा उत्पन्न भएँ त्यस कुलका पितृहरूको ऋण अहिलेसम्म चुकाइन। जो जन्मिएर भगवानलाई, पितृहरूलाई, देवताहरूलाई र ऋषिहरूलाई पुज्दैन, त्यो अन्नको बैरी भूमिको भारले जन्मिएर मात्र के लाभ। मलाई आज्ञा दिनुहोस्, म हजुरहरूको आज्ञालाई पुरा गर्दछु। त्यहाँ संसारमा रहँदा पनि जसरी कलियुगको बाधा हुँदैन, त्यस्तो आशीर्वाद पनि दिनुहोस्। अब हजुरहरूको पुत्र मैले भूतलमा गर्नुपर्ने कर्तव्य कर्महरूलाई गर्नेछु। त्यो आफ्नो वंशमा उत्पन्न भएको बुद्धिमान धर्मवर्णले यस्तो भनिएका पितृहरू केही मनबाट आश्वस्त भएर हे महीपति यस्तो भन्न थाले। हे पुत्र,
तिमी तिम्रा महात्मा पितृहरूको यो दशालाई हेर, सन्तानहरू नहुनाले यस नरकुण्डमा खसेका, दुबाको मात्र सहाराले बचेका यी पितृहरूलाई हेर र तिमी गृहस्थ आश्रममा प्रवेश गरेर सन्तान जन्माएर सन्ततिद्वारा हाम्रो राम्ररी उद्धार गर। जो भगवानको कथामा आसक्त छन्, जो निरन्तर भगवानलाई सम्झन्छन्, जो सदैव राम्रा आचरणमा निरत छन्, तिनीहरूलाई कहिले पनि कलियुगले बाधा गर्दैन। हे अरूलाई सम्मान दिने पुत्र, जसको घरमा शालिग्राम शिला रहन्छ अथवा जसको घरमा महाभारतको पुस्तक रहन्छ, त्यसलाई कलियुगले बाधा गर्दैन। जसको पेटमा भगवानलाई निवेदन गरिएको यान कि पहिला भगवानलाई चढाएर खाएको प्रसाद रहन्छ, जसको कानमा तुलसी पत्र रहन्छ, तिनीहरूलाई कलियुगले बाधा गर्दैन। जसको हातमा तुलसीको माला रहन्छ, जसको हातमा पवित्र रहन्छ, जसको जिब्रामा भगवानको नाम रहन्छ, त्यसलाई कलियुगले बाधा गर्दैन। जो वैशाखको धर्ममा निरत छ, जो माघमा सफरी स्नान गर्दछ, अरू जो कार्तिक मासमा दीपको दान गर्दछ, त्यसलाई कलियुगले बाधा गर्दैन। जो प्रतिदिन पापलाई नाश गर्ने, मोक्षलाई दिने दिव्य महात्मा भगवानको कथालाई सुन्दछ, त्यसलाई कलियुगले बाधा गर्दैन। जसको घरमा बलि वैश्वदेव हुन्छ, जसको घरमा कल्याणकारिणी तुलसी छन्, जसको घरको आँगनमा कल्याणकारी गाई रहन्छन्, त्यसलाई कलियुगले कहिल्यै बाधा गर्दैन। त्यसै कारणले हे पुत्र, यो पापात्मा युग भए पनि हे तात, तिमी चाँडै पृथ्वीमा जाऊ, किनकि यो माधव नाम भएको वैशाख मास चल्दैछ। मेष राशिमा सूर्य रहँदा महान पुण्यलाई दिने भएका पवित्र तीसैवटा तिथिहरू सबैका उपकारका लागि हुन्छन्। एउटा मात्र तिथिमा गरेको पुण्य करोडौँ करोड गुणा ज्यादा हुन्छ। त्यसमा पनि चैत्र मासको कृष्ण पक्षको अमावस्या मानिसहरूलाई मुक्ति दिनेवाला हुन्छ। त्यो औँसी तिथि देवताको प्रिय छ, र त्यो तिथि तत्काल मुक्ति दिनेवाला पनि छ। त्यस दिन जो व्यक्ति आफ्ना पितृहरूलाई उद्देश्य गरेर श्राद्ध गर्दछन्, अरू जल भरिएको घडा र पिण्ड दान गर्दछन्, त्यो अक्षय फललाई दिने हुन्छ। हे पुत्र, जो चैत्र मासको कृष्ण पक्षको अमावस्या तिथिमा श्राद्ध गर्दछन्, तिनीहरूले गया क्षेत्रमा करोडौँ श्राद्ध गरे समान भयो, यसमा कुनै संशय छैन। यदि कोही चैत्र कृष्ण पक्षको अमावस्या तिथिमा यथाशक्ति सागले नै पनि श्राद्ध गर्दछ भने त्यसले गयामा करोडौँ श्राद्ध गरे बराबर भयो, यसमा कुनै संशय छैन। कपुर र अगरूले सुवासित शरबतले भरिएको घडा जसले चैत्र कृष्ण पक्षको अमावस्यामा दान गर्दैन, त्यो अवश्य नै पितृहरूका लागि कल्याण नगर्नेवाला हो, यसमा संशय छैन। जो व्यक्ति चैत्र कृष्ण पक्षको औँसीको तिथिमा जलले भरिएको घडासहित काँक्रोको दान गर्दछ, त्यसै दिन कुलको उद्धार गर्नका लागि भक्तिले युक्त भएर श्राद्ध गर्दछ भने त्यसका प्रभावले पितृहरूका लोकमा अमृतको वर्षा गर्ने भएकी नदी बग्दछिन्। त्यस दिन जल भरिएको कुम्भ दान गर्नाले, श्रद्धापूर्वक श्राद्ध दान गर्नाले अवश्य नै पितृलोकमा विभिन्न प्रकारका यी सबै वस्तु भएको लबालब भरिएको नदी बग्दछ र सधैँका लागि हुन्छ। ती पितृहरूले सदैव त्यसको भोग गर्न पाउँदछन्। हे महामती, त्यसै कारणले तिमी चाँडै पृथ्वीमा जाऊ र जब चैत्र कृष्ण औँसी आउँछ, त्यस दिन जलले भरिपूर्ण भएको घडा दान र पिण्डदान सहित श्राद्ध गर। सबै पितृहरूको उपकारको लागि गृहस्थ आश्रमलाई ग्रहण गर, अनि धर्म अर्थ र कामले सन्तुष्ट भइसकेपछि उत्तम सन्तानहरू प्राप्त गरेर फेरि तिमी मुनिवृत्तिलाई धारण गरेर सुखपूर्वक अनेक द्वीपहरूमा विचरण गर। यस्तो प्रकारले पितृहरूद्वारा आदेश पाएर तिमुनि धर्मवर्ण तत्काल पृथ्वीमा आएर चैत्र मासमा जब सूर्य मेष राशिमा भए, तब त्यस पुण्यकालमा प्रात स्नान गरेर पितृहरू देवताहरू र ऋषिहरूलाई पनि तर्पण गरेर पापहरूलाई सर्वतोभावेन नाश गर्ने श्राद्ध गरी पितृहरूको निमित्त जलले भरिएको घडा दान गरिदिए। त्यस श्राद्ध र उदक कुम्भदान आदिका प्रभावले पितृहरूलाई आउने जाने क्रमले रहित मुक्ति दिएर मुक्ति प्राप्त गराए। त्यसपछि आफूले पनि विवाह गरेर सज्जन सन्तानलाई प्राप्त गरेर त्यो पापलाई नाश गर्ने चैत्र मासको कृष्ण पक्षको अमावस्या तिथिलाई लोकमा प्रसिद्ध गरिदिए। आफू फेरि मुनि भएर गन्धमादन पर्वतमा आए। त्यसै कारणले यो पवित्र चैत्र मासको कृष्ण पक्षको अमावस्या ती नै पुण्य तिथि हो। संसारमा यसको समान तिथि न देखिएको छ न सुनिएको छ, अर्थात् यो तिथिको समान पुण्यतम तिथि अरू कुनै छैन। तसर्थ सम्पूर्ण यी वैशाख मासका तिथिहरू सबै पवित्र छन्। यी सबै पवित्र तिथिहरूको सबैले सेवा गर्नु, भगवानको भक्ति आराधना गर्नु, यस लोकमा कल्याण हुनेछ, परलोकमा पनि कल्याण हुनेछ, त्यस्तै गरी आफूहरूको पनि कल्याण हुनेछ, पितृगणहरूको पनि कल्याण हुनेछ। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्य नारदाम्बरी संवादे
कलि धर्म निरूपण धर्म वर्ण पितृमुक्ति नाम द्वाविंशोऽध्याय हरे नमः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मी नारायण को कृपाले हजुर सबैको कल्याण होस्। नमस्कार।